सबै विचार अटाउने सबैको विचार सुनाउने प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा हामी समसामयिक विषयमा यहाँहरूको विचार लिने गर्दछौँ र विचार मञ्चलाई प्रायोजन गरेको छ नेपालको सबल सक्षम र उत्कृष्ट ब्याङ्क र विस्तारित ब्याङ्क माछापुच्छ्रे ब्याङ्कले। माछापुच्छ्रे ब्याङ्कद्वारा प्रायोजित प्रस्तुति विचार मञ्चमा समसामयिक विषयको कुरा गर्दाखेरि आज मैले सधैँको चाहिँ एउटा समसामयिक विषय यहाँहरूको लागि छनौट गरेको छु। आज सुरक्षित इन्टरनेट दिवस रहेको छ मित्रहरू र सुरक्षित इन्टरनेट दिवस र इन्टरनेटको महत्त्व मैले भनिरहनु पर्दैन र त्यसमाथि पनि अहिले कोरोना कहरका यी समयहरूमा इन्टरनेट नै हामी एकअर्का बीच सम्पर्क गर्ने र किनमेल गर्ने एउटा माध्यम समेत चाहिने इन्टरनेट बनिरहेको अवस्था रहेको छ र सन् 2022 को 8 फेब्रुअरीमा आजको दिन सुरक्षित इन्टरनेट दिवसको 11औं संस्करण मनाइँदैछ र यस वर्षको नारा चाहिँ अल फन एन्ड गेम्स एक्सप्लोरिङ रेस्पेक्ट एन्ड रिलेसनसिप अनलाइन रहेको छ मित्रहरू। खालि रमाइलो र खेलका लागि मात्र नभई आदर र सम्बन्धहरूको मूल्य र मान्यतालाई पनि इन्टरनेटमा कायम राख्नको लागि यस वर्ष आह्वान गरिएको छ। बालबालिका तथा युवा वर्गका लागि डिजिटल प्रविधिको सुरक्षित तथा सकारात्मक प्रयोगको प्रवर्धन गर्न तथा यस सम्बन्धी राष्ट्रिय संवादलाई उत्प्रेरित गर्नका लागि प्रत्येक वर्ष विश्वव्यापी रूपमा सुरक्षित इन्टरनेट दिवस मनाउने गरिन्छ मित्रहरू र आज मैले यही विषय यहाँहरूको लागि छनौट गरेको छु। आज यहाँहरूको लागि छनौट गरेको विषय अहिलेको युगमा अथवा आजको युगमा इन्टरनेटको महत्त्व र समाजमा इन्टरनेटको पहुँचले निम्ताएका सबल र दुर्बल पक्षहरूको बारेमा तपाईँ के भन्नुहुन्छ, यही विषय हामीले यहाँहरूको लागि छुट्याएका छौँ। आज यहाँहरूको लागि छुट्याइएको विषयमा आफ्ना विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि हामीले छुट्याएको टेलिफोन नम्बर रहेको छ 44 20 033। 44 20 033 मा तपाईँले टेलिफोन गरेर तपाईँले आजको विषयमा आफ्ना गहन र तार्किक विचारहरू संयमित भाषामा राख्न सक्नुहुन्छ मित्रहरू। आज सुरक्षित इन्टरनेट दिवसको सन्दर्भमा इन्टरनेटसँग नै जोडिएर यहाँहरूका विचार मैले लिने प्रयास गरेको छु। अहिलेको युगमा इन्टरनेटको महत्त्व र समाजमा इन्टरनेटको पहुँचले निम्त्याएका सबल र दुर्बल पक्षहरूको बारेमा तपाईँ के भन्नुहुन्छ, यही विषय यहाँहरूको लागि छुट्याएको छु। 44 20 033 हामीले खुल्ला गरेका छौँ। तपाईँको लागि खुल्ला गरेको टेलिफोन नम्बरमा तपाईँले टेलिफोन गरेर तपाईँका मनमा उब्जिएका विचारहरू राख्न सक्नुहुन्छ मित्रहरू। र आजको यस दिवसले प्रविधिको सकारात्मक प्रयोग सम्बन्धी जानकारी प्रकाशमा ल्याउन तथा राम्रो एवं सुरक्षित अनलाइन समुदाय सृजना गर्नका लागि हामीले निर्वाह गर्न सक्ने भूमिकाको खोजी गर्नका लागि अवसर उपलब्ध गराउँछ। राम्रो इन्टरनेट संसार सृजनाका लागि सघाउने अभियानमा सहभागी बन्न यस दिवसले युवावर्ग, अभिभावकहरू, शिक्षकहरू, सामाजिक कार्यकर्ताहरू, कानुन कार्यान्वयनकर्ताहरू, कम्पनीहरू, नीति निर्माताहरू तथा अन्य सबैलाई आह्वान गर्दछ मित्रहरू। र आजको डिजिटल युगमा सूचना तथा सञ्चार प्रविधि क्षेत्र तीव्रताका साथ अगाडि बढिरहेको छ र तीव्र प्रगति सँगसँगै यस क्रान्तिले आफ्नो साथमा असङ्ख्य नकारात्मक तथा डरलाग्दा प्रभावहरूलाई पनि अस्तित्वमा ल्याइरहेको छ मित्रहरू। र भारी मात्रामा प्रविधिको प्रयोग गर्न वर्गका रूपमा बालबालिका तथा युवा वर्ग पनि रहेका छन् र डिजिटल प्रविधिको असुरक्षित प्रयोगले उनीहरूलाई अनलाइन यौन दुर्व्यवहार एवं शोषण, साइबर बुलिङ, फिसिङ तथा अन्य विभिन्न गम्भीर जोखिमहरूप्रति संवेदनशील बनाउँछ र यस्ता जोखिमहरूले बालबालिकाको मानसिक एवं बौद्धिक विकासलाई प्रभावित बनाउनुका साथै उनीहरूलाई हतोत्साहित बनाउने एवं उनीहरूको आत्मसम्मानमा ह्रास ल्याउने सम्भावना पनि उत्तिकै रहेको छ मित्रहरू। बालबालिका, युवावर्ग, अभिभावकहरू, शिक्षकहरू तथा सरकारले साइबर सुरक्षालाई गम्भीरतापूर्वक लिन इन्टरनेटलाई सुरक्षित स्थान बनाउनका लागि आफ्नो उत्तरदायित्वहरू निर्वाह गर्न आवश्यकता महसुस गरिएको छ मित्रहरू। र साइबर सुरक्षा इन्टरनेटका महत्त्वपूर्ण प्रयोगकर्ताहरूका लागि सान्दर्भिक विषयवस्तु भएकोले हाम्रा बालबालिका तथा युवा वर्गका लागि इन्टरनेटलाई सुरक्षित बनाउने सन्दर्भमा हामी सबै उत्तरदायी छौँ र त्यसैले राम्रो इन्टरनेटका लागि सामूहिक रूपमा सक्रिय बन्नुपर्ने आजको आवश्यकता रहेको छ मित्रहरू। र आज मैले यही विषय यहाँहरूको लागि छुट्याएको छु।
इन्टरनेटको चाहिँ यो पहुँचले समाजमा सबल र दुर्बल पक्ष दुवै निम्ति आएका छन् र त्यसबारेमा तपाईँ के भन्नुहुन्छ यो विषय यहाँहरूको लागि छुट्याएको छु। 4420 हजुर 4420 हामीले यहाँहरूको लागि टेलिफोन नम्बर छुट्याएका छौँ। तपाईँको लागि छुट्याएको टेलिफोन नम्बरमा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ र आज राखिएको विषयमा आफ्ना गहन र तार्किक विचारहरू यहाँहरूले संयमित भाषामा राख्न सक्नुहुन्छ मित्रहरू। र सुरक्षित इन्टरनेट दिवसका उद्देश्य के हो त भन्ने पनि यहाँहरूको मनमा उब्जिन सक्छ र आज सुरक्षित इन्टरनेट दिवस किन मनाइएको छ त भन्दाखेरि इन्टरनेटको सकारात्मक प्रयोग तथा सुरक्षित इन्टरनेट प्रबन्धन गर्ने पनि आजको दिनको एउटा लक्ष्य रहेको छ र बालबालिका तथा युवावर्गका लागि अनलाइन जोखिमहरू तथा त्यसबाट उनीहरूको सुरक्षाको लागि चेतना अभिवृद्धि गर्न, त्यसै गरी बालबालिका तथा युवा वर्गको संलग्नतामा उनीहरूकै लागि काम गर्न विभिन्न संस्थाहरूबीच सामूहिक शक्ति विकास गर्न, त्यसै गरिकन बालबालिका तथा युवा वर्गलाई अनलाइन सुरक्षा प्रदान गर्नका लागि जिम्मेवार व्यक्तिहरूको क्षमता अभिवृद्धि गर्ने लगायत त्यसै गरिकन सुरक्षित इन्टरनेट दिवस मुख्यतया अनलाइन इलेक्ट्रोनिक तथा छापा सञ्चार माध्यम मार्फत बालबालिका युवा वर्ग त्यसै गरिकन अभिभावकहरू तथा अन्य सरकारवालाहरू एवं जिम्मेवारी वहन गरेका व्यक्तित्वहरूको सहभागितामा राष्ट्रिय स्तरमा मनाइँदैछ र यसका अतिरिक्त विद्यालयहरू, कलेजहरू, स्थानीय सरकारहरू तथा सामाजिक कार्यकर्ताहरूको सहभागितामा काठमाडौँ उपत्यका तथा देशका अन्य भागहरूमा विभिन्न कार्यक्रम तथा क्रियाकलाप आज सञ्चालन गरिँदै गरेको अवस्था रहेको छ। इन्टरनेटका सबै प्रयोगकर्ताहरूले आजको यो दिनको महत्त्वलाई पक्कै पनि आत्मसात गर्नुभएको छ। आजको युगमा इन्टरनेटको महत्त्व कति छ भन्ने कुरा मैले केही सरसर्ती बताएँ मित्रहरू र यहाँहरूले पनि आज राखिएको विषयमा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। आज यहाँहरूको लागि राखिएको विषय रहेको छ अहिलेको युगमा इन्टरनेटको महत्त्व र समाजमा इन्टरनेटको पहुँचले निम्ति आएका सबल र दुर्बल पक्षहरू के हुन् त, यही विषय मैले यहाँहरूको लागि छुट्याएको छु। आजको लागि यहाँहरूको लागि छुट्याइएको विषयमा आफ्ना विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 4420 हामीले टेलिफोन नम्बर छुट्याएका छौँ। तपाईँको लागि छुट्याएको टेलिफोन नम्बर 4420 खुल्ला रहेको छ मित्रहरू। तपाईँले टेलिफोन गरेर आज राखिएको विषयमा आफ्ना महत्त्वपूर्ण विचारहरू संयमित भाषामा राख्न सक्नुहुन्छ र इन्टरनेटको अहिलेको जुन फराकिलो जो दायरा रहेको छ, इन्टरनेट भएन भने हामी के गर्थ्यौँ होला, अहिले त हामी कल्पना पनि गर्न सक्दैनौँ किनभने इन्टरनेट हाम्रो जीवनको एउटा अभिन्न अङ्ग बनेको छ। इन्टरनेटको माध्यमबाट हाम्रा धेरै कामहरू सरल भएका छन्, छरितो भएका छन् र प्रभावकारी पनि भएका छन् र इन्टरनेटले गर्दाखेरि हाम्रो दैनिकीमा आमूल परिवर्तन ल्याएको छ मित्रहरू। एउटा इमेल, एउटा चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरिएको सामग्री एकैचोटि संसारभर पुग्छ। यदि इन्टरनेट हुन्थेन भने सोच्नुहोस् त, एउटा सानो सूचनाको लागि कति धेरै दुःख झेल्नु पर्ने अवस्था थियो, हुलाक सेवाको भर पर्नु पर्थ्यो, यातायातको सुविधा थिएन। एउटा सूचना एक ठाउँबाट अर्को ठाउँमा सूचना सम्प्रेषण गर्नको लागि महिनौँ लाग्ने अवस्था त्यतिखेर थियो। अहिले मिली सेकेन्डको भरमा हामीले संसारभर एकैचोटि सूचना सम्प्रेषण गर्न सक्छौँ। त्यो कसरी त भन्दाखेरि इन्टरनेटको पहुँचले गर्दा नै हो मित्रहरू। त्यसैले इन्टरनेटको महत्त्वलाई अहिलेको समयमा कम आकलन गर्न सकिँदैन। तर फेरि अर्को पक्ष हामीले हेऱ्यौँ भने इन्टरनेटको माध्यमबाट धेरै खालका विकृतिहरू पनि समाजमा आएका छन् मित्रहरू। समाजमा धेरै खालका अपराधहरू इन्टरनेटको माध्यमबाट नै भएका छन्। इन्टरनेटको प्रयोग गरेर बालबालिकाहरूलाई विभिन्न खालका यौन शोषणहरू गरिएको छ। यौनजन्य चाहिँ गतिविधिहरू इन्टरनेटको माध्यमबाट प्रचार प्रसार भइरहेका छन्। त्यसले गर्दाखेरि एउटा वर्ग जुन बालबालिका उनीहरूको मस्तिष्कमा कस्तो असर पर्छ। त्यसै गरिकन इन्टरनेटको माध्यमबाटै ब्ल्याकमेलिङ गरिन्छ। अचेल कसैसँग रिस उठ्यो भने इन्टरनेटको माध्यमबाट नै उसित चाहिँ बदलाको भावना लिइन्छ र इन्टरनेटको माध्यमबाट ठुल्ठुला चोरीका घटनाहरू भएका छन्। तपाईँको ब्याङ्कमा भएको पैसा इन्टरनेटको माध्यमबाट कति बेला अर्काको खातामा सरिसक्छ त्यो पत्तो नहुने अवस्था पनि सृजना भएको छ। धेरै त्यस्ता घटनाहरू पनि हामीले सुनेका छौँ, देखेका छौँ, कतिपयले भोग्नु पनि भएको छ होला। त्यसैले
इन्टरनेटका सबल र दुर्बल पक्षहरू दुवै छन् मित्रहरू र ती दुर्बल पक्षहरूलाई कसरी न्यूनीकरण गर्ने र कसरी चाहिँ इन्टरनेटलाई चाहिँ सुरक्षित बनाउने, इन्टरनेटलाई कसरी सदुपयोग गर्ने भन्ने पनि आजको आवश्यकता रहेको छ। हरेक कुराका सबल र दुर्बल पक्ष दुवै हुने गर्छन्, त्यसै गरिकन इन्टरनेटका पनि ती दुवै पक्षहरू रहेका छन् र सबल पक्षलाई हामीले प्रश्रय दियौँ भने हामीले धेरै काम इन्टरनेटबाट गरिरहेका छौँ। यी यावत सन्दर्भहरू आज मैले यहाँहरूमा जोड्ने जमर्को गरिरहेको छु मित्रहरू। र पछिल्लो समय त इन्टरनेटले नै सबै कुरा जोडेको छ हामीलाई होइन। बालबालिकाहरू अहिले घरमै बसेर इन्टरनेटको माध्यमबाट अनलाइन कक्षा पढिरहेका छन्। यो कोरोना कहरभरि बालबालिकाको सिकाइको एउटा महत्त्वपूर्ण माध्यम नै इन्टरनेट बन्यो र इन्टरनेट नहुन्थ्यो भने कसरी चाहिँ त्यो सम्भव हुन्थ्यो होला। अहिले इन्टरनेटको कारणले गर्दाखेरि घर घरमा कोठामा बसेर शिक्षक शिक्षिकाले प्रत्यक्ष रूपमा आफ्नो जसरी कक्षा कोठामा भौतिक उपस्थितिमा अनुहार हेरेर चाहिँ पढाइन्छ, त्यसरी नै इन्टरनेटको माध्यमबाट शिक्षक शिक्षिकाले चाहिँ आफ्नो चाहिँ भौतिक उपस्थिति सर जसरी भौतिक उपस्थितिमा अनुहार देखिन्छ त्यसरी नै इन्टरनेटको माध्यमबाट आफ्नो अनुहार हावभाव सबै देखाएर र विद्यार्थीको पनि सबै हावभाव र उनीहरूको क्रियाकलाप हेरेर चाहिँ पठन पाठन भइरहेको छ देशैभरि मित्रहरू। देशैभरि मात्रै पनि नभनौँ, विश्वका विभिन्न मुलुकहरूमा यही पद्धति अप्नाइएको छ। ठुल्ठुला मिटिङहरू होइन, ठुल्ठुला खालका कम्पनीका ठुल्ठुला मिटिङहरू राष्ट्रिय मात्र नभइकन अन्तर्राष्ट्रिय मिटिङहरू पनि अहिले जुम लगायतका विभिन्न माध्यमबाट संसारभर भइरहेका छन् र महत्त्वपूर्ण निर्णयहरू अहिले इन्टरनेटकै माध्यमबाट गरिएको छ। त्यसैले आजको युगमा इन्टरनेटको महत्त्व धेरै रहेको छ मित्रहरू। आज मैले यही विषय यहाँहरूको लागि छुट्याएको छु। आज यहाँहरूको लागि छुट्याएको विषय अहिलेको युगमा इन्टरनेटको महत्त्व र समाजमा इन्टरनेटको पहुँचले निम्त्याएका सबल र दुर्बल पक्षको बारेमा तपाईँ के भन्नुहुन्छ, यही विषय हामीले छुट्याएका छौँ। आज यहाँहरूको लागि छुट्याइएको विषयमा आफ्ना विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 44 20 033 हामीले टेलिफोन नम्बर छुट्याएका छौँ। यतिखेर भने छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ। अहिलेलाई छोटो व्यापारिक विश्रामपछि हामी फर्केर आउनेछौँ र आज राखिएको विषयमा हामी यहाँहरूका विचारहरू अवश्य पनि सुन्नेछौँ। प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चलाई प्रायोजन गरेको छ नेपालको सबल र सक्षम बैंक माछापुच्छ्रे ब्याङ्कले। माछापुच्छ्रे ब्याङ्कद्वारा प्रायोजित प्रस्तुति विचार मञ्चमा आज सुरक्षित इन्टरनेट दिवसको सन्दर्भमा मैले यहाँहरूको विचार लिन जमर्को गरिरहेको छु। 44 20 033 खुला गरेका छौँ। यतिखेर टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। नमस्कार हजुर, बिपी ढकालजी आराम हुनुहुन्छ? एकदम आराम, तपाईँलाई पुरा आराम भएर स्टुडियोमा आएर चलाउनु धेरै धेरै धन्यवाद भगवानलाई। हजुर यहाँहरूको शुभेच्छा जो थियो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। के छ नयाँ नौलो? नयाँ नौलो केही छैन? के सामान हजुर के छ आजको विषय यहाँले थाहा पाइसक्नु भएको छ? अब एक शब्दमा भन्नु भने बुझ्नुलाई सुरु गर्ने नबुझ्नुलाई खरि पार्नु। त्यति भन्दै पनि पुग्यो, त्यसलाई अलिकति व्याख्या गरौँ न। अब त्यति भनेपछि बुझ्नु चाहिँ धेरै बुझेको। व्याख्या गर्दाखेरि चाहिँ इन्टरनेटले अघि तपाईँले पनि भनिदिइहाल्नुभयो, देश विदेश सारा संसारको खबर हामी एकछिनमा थाहा पाउँछौँ क्या, तुरुन्तै। अनि तपाईँ हामीले चाहिँ गर्नु पर्यो भने नि पब्लिसिटीले एकछिनमा पनि हुन्छ कि तुरुन्तै होइन। त्यसलाई सदुपयोग गर्न जाने हो कि राम्रो चिजको छ, राम्रो सन्देश दिन जाने हो भने यति राम्रो सन्देश छ। अहिले त तपाईँको इन्टरनेटकै जमाना छ। यस्तै हो भने अब आउने 10-15 वर्षपछि त बच्चाहरूले किताब बोकेर स्कुल पनि जाँदैन होला, ट्याब बोकेर स्कुल जान्छ होइन। ए अब त्यो अनुसारले डेटका पहुँचहरू त्यसरी बढिरहेको छ। अनि अस्ति मैले मेरो छोरीको रिजल्ट दिँदै जाँदाखेरि अलिकति अब इन्टरनेट सम्बन्धी नै भएको भएर मैले त्यो छोरोको पब्लिसिटी त गर्न सकिहालेन होइन। त्यहाँ टिचरले बच्चाहरूलाई जो पढ्ने बच्चाहरूको प्यारेन्ट्सलाई पढाइरहनु भएको बच्चालाई के गर्ने मान्दैन, मोबाइल खोजिदिनुहोस्, अब ट्याब खोजिदिनुहोस्, के गरिदिनुहोस् भन्दै थियो 8 लाइनका बच्चाहरूलाई है। अनि मेरो छोरो यसमा छ, अनि मैले त्यो बेलालाई नै हेर्दाखेरि अनि मलाई कसै मजा लाग्यो। अनि मैले भने अहिले 8 लाइनका बच्चाहरूलाई जब यसरी अगाडि बढिरहेको छ, तपाईँ मोबाइल खोजिदिनु भने उनीहरूको मनस्थिति कस्तो होला
होइन। बरु उनीहरूलाई पनि कसरी सकारात्मक कुराहरू हेर्ने, नेटबाट कसरी पढ्न सकिन्छ, कसरी धेरै कुरा बुझ्न सकिन्छ, त्यतातिर बरु कसरी सिकाउन सकिन्छ त्यो भन्नुहोस् न। तपाईँहरू अब पनि टिचरहरू पुरानै ढङ्गमा मोबाइल खोजिदिनुहोस्, टिभीमा राखिदिनुहोस्, यो नगरिदिनुहोस्, अनि त्यहाँबाट किताब मात्रै पहिला तपाईँ हाम्रो पढाइ के थियो भने तपाईँको भोगन्ते पढाइ थियो क्या। धेरै टिचरहरूलाई अहिले पनि त्यही छ, भोगन्ते पढाइ गर्यो अनि तपाईँको बुझन्ते पढाइ छैन क्या। अहिलेका बच्चाहरू जस्तो मेरो छोरो र टिचरहरूको उनी मिल्दैन, किनकि मेरो छोरो आफूले बुझेर लेख्न खोज्छ आफ्नो भाषा, होइन टिचरहरूले खोजेको मनले नसोचेन। अनि मैले त्यो गरिराख्दाखेरि त्यसरी हुँदैन, त्यो मोबाइल त बच्चालाई खोज्नै पर्छ भन्नुभयो होइन। त्यो अहिलेको जमानामा त्यो नगर्नु, बरु कसरी गर्न सक्छ नभन्नु। मेरो छोरोको रिजल्ट के छ, मैले छोरोको रुममा मेन राउटर यो छोरोको रुममा छ, टिभी छ, ल्यापटप छ, मोबाइल दिन्छु होइन। अब मेरो छोरोको रिजल्ट के छ भने तपाईँ छोरो मात्रै कम्प्युटर पनि राम्रो छ यस्तो। अनि त्यसले गर्दाखेरि बच्चालाई कसरी बरु पढ्नुमा कसरी प्रोत्साहन, त्यो चिजलाई कति चिज चलाउने हो, कति चिज नचलाउने हो, त्यतातिर बरु सिकाउनु भन्ने मैले यो किन जोडेको भने हामी पुरानै घरनामा मैले अघि भने नि अब 10-15 वर्षपछि किताबै नकिनेर ट्याब्नै पढ्ने जमाना आइसक्छ क्या। अब धेरै जसो अहिले हेर्नु जे कार्यालयमा गयो नि अनलाइन फर्म भर अरे, अनलाइनै भर्नुपर्छ, सबै डकुमेन्ट गर्नुपर्छ। हिजो पहिला त्यो स्वास्थ्य सेवाको बायोमेट्रिकको लागि त्यहाँ गाउँको केयर सेन्टर भन्ने फायर सेन्टर भन्ने ठाउँमा रहेछ, त्यहाँ गएँ होइन अनलाइन मात्रै तपाईँले भरेर आउनु, यहाँ आएर केही पनि हुँदैन भन्नु। मतलब यस्तो छ कि अहिले समय यसरी विकसित भएर सबै कुरा घरबाट नेटबाट अनलाइनबाट भरेर अनि बल्ल कोर्सेस हुन्छ भन्नु। अनि अब हामी अहिलेको जमानामा आएर नेटबाट टाढा राख्नुहोस् बच्चालाई के गर्नु भन्ने, बरु तिनीहरूलाई सकारात्मक दिउँ। हामी के गरौँ भने अब बिक्री थियो। अब अहिले मैले त्यो कुराहरू सकारात्मक कुराहरू भने यसले धेरै त्यो राम्रो हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ, म कहाँ हुनु, भेट हाम्रो वर्ष 2 वर्षमा एकचोटि हुन्छ, तर नेट मार्फतबाट तपाईँले गरेका कुरा र मैले गरेका कुराहरू तपाईँले दिल्ली नै हेरिदिनु भएको छ, मैले पनि दिल्ली हेरिरहेको छु त्यो विश्वमा होइन। हामी यसरी सकारात्मकतिर नकारात्मक के छ भने हो त्यसलाई दुरुपयोग जसले तपाईँको अरूको चरित्र हत्या गर्नु, भएका नभएका न्युज उडाउनलाई होइन, आफ्नो पब्लिसिटी गर्नलाई फोकटिया झुटा न्युजहरू, झुटा समाचारहरू, उच्छृङ्खल शब्दहरू, उच्छृङ्खल खोटाहरू पोस्ट गर्छन् र एक अर्कालाई। अनि त्यसपछि तपाईँको विभिन्न अब अहिलेको नेटैबाट तपाईँको ब्याङ्क खातादेखि लिएर विभिन्न अनलाइनबाटै हुन्छ। अनि ती अपराधिक मानसिकताहरूले ती ह्याक गर्ने अनि त्यहाँबाट अर्का खाताको पैसा यीहरू चाहिँ विकृति हुन्, यीहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्न सक्छ त्यता ध्यान दिनुपर्छ। त्यही हर पक्षको केही सकारात्मक हुन्छ, नकारात्मक हुन्छ, त्यो आफ्नो ठाउँमा छ। हामी नकारात्मकता छोड्दै जाउँ, सकारात्मकलाई अँगाल्दै जाउँ भने अहिलेको इन्टरनेटको जमानाले विश्वलाई धेरै माथि लगिरहेको छ। यसले सकारात्मकै बढी पहल गर्छ, सकारात्मकै अगाडि बढाउँछ भन्ने विधान हस्। धेरै धेरै धन्यवाद बिबी ढकालजी, यहाँले साँच्चै नै आज राखिएको विषयमा आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुभयो र साँच्चै नै अहिले इन्टरनेटको महत्त्व कति छ भन्ने कुरा हामीले शब्दले वर्णन गर्न सक्दैनौँ र अहिले हरेक कुरा इन्टरनेट मार्फत हुन्छ। बिपीजीले भन्नुभएको जस्तै कुनै कुराको फर्म भर्नु पऱ्यो भने पहिला त्यहाँ जुन निकायको फर्म हो त्यहाँ जाऊ, त्यहाँबाट फर्म लिएर आऊ अनि भर अनि फोटो टाँसेर बुझाऊ, ती यावत प्रक्रियाहरू थिए। अचेल हरेक कामका चाहिँ फर्महरू चाहिँ अनलाइनबाटै भर्न मिल्छ मित्रहरू। र नागरिक एप्सको बारेमा पनि यहाँले सुनिरहनु भएको छ। नागरिक एप्स सरकारले केही समय अगाडि ल्याएको हो होइन। नागरिक एप्स भनेको पनि इन्टरनेटकै माध्यमबाट चल्ने एउटा एप्स हो। नागरिक एप्सबाट हामीले अहिले धेरै चाहिँ काम चाहिँ त्यहीँबाट गर्न सक्छौँ। जस्तै प्यान नम्बर लिनु पऱ्यो यहाँले भने त्यहीँबाट लिन सक्नुहुन्छ। पुलिस क्लियरेन्स रिपोर्ट लिनलाई कति चाहिँ लामो लाइन बस्नु पर्थ्यो, त्यो अवस्था अहिले अन्त्य भएको छ। यहाँले अनलाइनबाटै नागरिक एप्सबाटै लिन सक्नुहुन्छ। अब सवारी कर पनि नागरिक एप्सबाटै तिर्न मिल्ने व्यवस्था हुँदैछ चाँडै नै, त्यो पनि आउनेछ। यावत सुविधाहरू छन्। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। हजुर कल्पना पौडेलज्यू। हजुर आराम हुनुहुन्छ? हजुर ठिक छौँ सर। हजुर नयाँ नौलो के कसो छ? इको आयो। इको आयो है?
खै कहाँनिर के भयो हजुर अब यो मोबाइलबाट गरिरहेको छु। अब यो फोनको सुविधा त अब हामी वञ्चित भयौँ। हामी प्रविधिमा धनी छौँ भनिन्छ अथवा हामी प्रविधिको बाछिटा प्रयोग गर्दछौँ। विदेशीहरूले गरेका चाहिँ उत्पादन जो चाहिँ उनीहरूले खोज तलास गरिकन ल्याएका प्रविधिहरू हामीले प्रयोग गर्दैछौँ। यो प्रविधि इन्टरनेटको आज जुन विषय तपाईँले राख्नुभयो, अब यो इन्टरनेट नेपालीहरूको लागि पनि अत्यावश्यक प्रविधि बन्यो। अब बन्दै गएको छ। अब भिरपाखा गाउँ कन्दा र जुनसुकै ठाउँको लागि पनि यो उपयोगिता भएको छ। अहिलेको यो विश्व बजारमा हाम्रा युवा दाजुभाइहरू सारा लगभग 70-80 लाख युवाहरू विदेशिएको क्रममा उनीहरूले घरसँग सम्पर्क बढाउनको लागि एउटा महत्त्वपूर्ण माध्यम बनेको छ। यो सकारात्मक हो। अब यसो भन्दैमा हामीले लेखिने कुराहरू जुन हाम्रो हातले लेखिने कुराहरू लेख्न सक्ने कुराहरू छन् ती पनि बन्द हुँदाखेरि कता हाम्रा औँला पो नचल्ने हुन् कि कलम पो समाउन नसक्ने हुन् कि भन्ने अवस्थामा पनि जान पुगिने हो कि कतै। अब यो त प्रविधि भन्ने कुरा त कुनै विशेष कारणवश बिग्रिन सक्छ, यो चाहिँ हराउन सक्छ, यो नष्ट हुन सक्छ। तर हामीले लेख्ने कुराहरू त खासै नष्ट नहुने कुराहरू हुन्। जस्तो मैले कतिपय सहकारीहरूमा देख्छु त्यहाँ चाहिँ उतै कलम नै प्रयोग गरिँदैन, इन्टरनेट मार्फत मात्रै गरिन्छ कारोबार भने त्यो त मानौँ न सक्ने त्यो प्रयोग गर्न जान्नेलाई त त्यो उपयुक्त भयो होला, तर नजान्नेहरूलाई त यहाँ केही गडबडी गरेका छन् कि भनेर शङ्का उत्पन्न हुने कुराहरू पनि रहन्छन्। त्यसको लागि त कमसेकम केही कुराहरू चाहिँ लिखित रूपमा पनि राखेर त्यो चाहिँ दस्तावेजको रूपमा राखिनुपर्ने हो। अब अहिले आएर यो चाहिँ एउटा मोबाइलमा अथवा एउटा ल्यापटपको भरमा चाहिँ सारा कुरा राख्दै गर्दाखेरि त्यसमा चाहिँ हाम्रा भएका डाटाहरू, हाम्रा भएका उपयोगी कुराहरू चाहिँ कतै अर्काको हातमा पो पुग्न जान्छ कि भन्ने कुरामा पनि सोच्नुपर्ने हो कि जस्तो लाग्छ मलाई। अब यो जहाँसम्म अब सामाजिक सञ्जाल प्रयोग गर्दाखेरिका हुने नकारात्मक कुराहरू त अब ती कतिपय छन्। ती कुराहरूलाई कसले मनन गर्ने अथवा कसले नियमन गर्ने भन्ने कुरा नेपालमा त सरकार छैन, सरकारले गर्दैन। जस्तासुकै अपराधिक काम क्रियाकलापहरू पनि जस्ता ठगीका धन्दाहरू भएका छन्, हुने गरेका छन्, ती कुराहरू रोक्नु त अब सरकारले गर्दैन। अब विदेश जानेहरूको लागि पैसा पठाउने माध्यम पनि यिनैबाट भएको छ, त्यो सजिलो नै पनि केही हदमा मान्नु पर्यो। तर अब पैसा तिर्ने क्रममा इन्टरनेट मार्फत तिरिएका कुराहरू कतिपय चाहिँ इन्ट्री नभएको भनेर गुनासाहरू पनि सुनिएको छ। अब त्यो के हो हामी जान्दैनौँ, धेरै कुराहरू हामीसँग हाम्रो क्षमतामा छैन। त्यसैले अब यो इन्टरनेटहरू प्रयोग गर्दाखेरि हाम्रा कुराहरू नष्ट नहुन्, हाम्रा इतिहासका कुराहरू हामीले गर्दै आएका कुराहरू पनि नष्ट नहुन् भन्ने कुरामा पनि ध्यान दिनुपर्छ कि किनभने नेपाल हो, नेपालमा उत्पादन केही पनि हुँदैन, अर्काको भरमा चल्नुपर्छ। अनि अर्काको भरमा चल्दै गर्दाखेरि अर्काले काँध छोडिदियो भने त अनि हामी के गर्ने, हाम्रा कुराहरू के गर्ने, कहाँ जान्छन्, त्यो कुरामा पनि ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। अब इन्टरनेट त अब विश्व बजारमै एउटा उपयोगीको रूपमा आएको कुरालाई नकार्न भन्ने सकिएन। प्रयोग हामीले गरेका छौँ, गर्नुपर्छ, कति हदसम्म गर्ने भन्ने कुराको पनि एउटा लिमिटेसन पनि हुनुपर्छ। अब यो जहाँसम्म यो करहरू तिर्ने यी कुराहरूमा पनि सजिलो, अब सक्नेलाई सजिलो भयो। कति प्रतिशत मान्छेहरूले सक्छन् त त्यो प्रयोग गरेर पैसाहरू तिर्नको लागि, नसक्नेहरू त फेरि विदेशमा गऱ्यो नि। यहाँ समानताको कुरा गरिन्छ, अब कसलाई समानता भन्ने कुरा पनि रहन्छ। त्यसैले यो चाहिँ उपयोगितामा आउँदै पनि हाम्रो जस्तो आफ्नो देशले उत्पादन गर्न नसके अथवा आफ्नो देशको क्षमतामा नरहेको होइन, यो त विदेशीको हातमा छ, उसले पढ्नु गरिदियो भने त सकियो। त्यसैले गर्दा यसमा पनि ध्यान दियोस्। हाम्रा महत्त्वपूर्ण दस्तावेजहरूलाई चाहिँ लिखित रूपमा पनि राखियोस् र यो चाहिँ नष्ट हुनु नपाओस् भन्ने कुरामा पनि
सरकारको ध्यान जानुपर्छ। अनि यो टेलिफोन हामीले जुन चाहिँ टेलिफोन 5-6 महिनादेखि टेलिफोन प्रयोग गर्न पाएका छैनौँ, यसको गुनासो कहाँ गर्ने, कसरी गर्ने, को मार्फत गर्ने, हामी त असाध्यै पीडामा भयौँ। किनभने यो बुढाबुढीहरूले अलिकति नसक्ने व्यक्तिहरूले चाहिँ आफ्ना आफन्तलाई फोन गर्ने नम्बरहरू कण्ठ गरेर त्यसरी त्यो फोन मार्फत गर्नुहुन्थ्यो। उहाँहरूको हातमा मोबाइल पनि हुँदैन, मोबाइल भए पनि प्रयोग गर्न जान्नुहुन्न, सक्नुहुन्न। त्यस्ताको लागि यो आवाज पनि उठाइनु होला। हामीले प्रयोग गर्न पाए त 6 महिना भयो, अब हजारौं जनाको चाहिँ फोन अवरुद्ध भएको छ। नसक्नेहरूको लागि हेर्नको लागि यहाँले पनि पहल गरिदिनु होला भन्ने अनुरोध गरे। नमस्कार। हस्, धेरै धेरै धन्यवाद यहाँलाई आज राखिएको विषयमा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको। हुन्छ, छुट्टिन्छ अहिले यहाँसँग। हजुर, कल्पना पौडेलजी हुनुहुन्थ्यो, उहाँले आज राखिएको विषयमा साँच्चै नै आफ्नो गहन र तार्किक विचार राख्नुभयो मित्रहरू। र उहाँले भन्नुभएको जस्तै अहिले इन्टरनेटले हामीलाई धेरै सहज बनाएको छ र टेलिफोन बिग्रेको कुरा उहाँले गर्नुभएको थियो। उहाँले टेलिफोन बिग्रेको गुनासो गर्नुभएको धेरै समय भइसक्यो। उहाँको घरमा मात्रै होइन, त्यो एरियामा नै टेलिफोन अवरुद्ध भएको छ र नेपाल टेलिकमले अस्ति मात्रै 18औं वार्षिक उत्सव मनाएको छ। एकदम चाहिँ निकै चाहिँ हामीले क्रान्ति ल्याएका छौँ, हामीले धेरै सुधारका कार्यहरू गरेका छौँ भनिरहँदाखेरि यति लामो 6 महिनासम्म टेलिफोन अवरुद्ध हुँदाखेरि बन्न नसकेको अवस्था रहेको छ। कल्पना पौडेलजीले जुन भन्नुभयो, उहाँ ललितपुरको लामाटारदेखि उहाँले टेलिफोन गर्नुभएको थियो र त्यसतर्फ पनि हामी ध्यान आकर्षित गराउँछौँ। यो नागरिकको सूचनाको सञ्चारसँगको जुन सम्बन्ध छ त्यसलाई नेपाल टेलिकमले व्यवस्था नगरोस् र नागरिकको मौलिक हक पनि हो सञ्चारको प्रयोग गर्न पाउनु र मौलिक हकको हनन पनि नहोस् भन्ने पनि हाम्रो भनाइरहेको छ। र अघि मैले नागरिक एप्सको कुरा गर्दै थिएँ, सरकारले नागरिक एप ल्याएको छ। नागरिक एपबाट धेरै काम हामीले अब सरकारी निकायमा गएर गर्नुपर्ने कामहरू हामीले हातमा मोबाइल चलाएको भरमा गर्न सक्छौँ मित्रहरू। प्यान नम्बर अहिले अनिवार्य जस्तै छ, हरेकको प्यान नम्बर चाहिन्छ। यहाँहरू कुनै व्यवसाय गर्नुहुन्छ, यहाँ कहीँ जागिर खानुहुन्छ भने यहाँलाई प्यान नम्बर चाहिन्छ। प्यान नम्बर लिनु पऱ्यो भने तपाईँले मोबाइल मार्फत नै एप्स मार्फत नै प्यान नम्बर लिन सक्नुहुन्छ। प्रहरी रिपोर्ट होइन, कहीँ जानु पऱ्यो भने, के गर्नु पऱ्यो भने पुलिस क्लियरेन्स सर्टिफिकेट निकाल्न कति गाह्रो थियो, अहिले मोबाइलबाटै निकाल्न मिल्छ। अब बिस्तारै सवारी कर पनि यही अनलाइनबाट तिर्न मिल्ने व्यवस्था हुँदैछ। मालपोतका कुराहरू छन्, हेल्थ इन्सुरेन्सका कुराहरू छन्। अब कोभिडको अहिलेको बेला छ, कोभिड भ्याक्सिनको लागि यहाँहरूले मोबाइलबाट नै फर्म भर्न सक्नुहुन्छ होइन। यहाँको पासपोर्टको, नागरिकताको, त्यसै गरिकन भोटर कार्डको र प्रेस कार्ड मैले यहीँ फोनबाटै हेर्न पाउँछु। त्यसै गरिकन शिक्षा मन्त्रालयमा एनओसी लिनको लागि कति लामो लाइन लाग्ने गर्छ, अब त्यो लाइन बस्नुपर्ने दिनको अन्त्य भएको छ। नागरिक सेवा मार्फत यहाँले घरै बसिकन त्यो सुविधा लिन सक्नुहुन्छ। सरकारसँग कुनै गुनासोहरू छ भने हेलो सरकार नागरिक एपमै छ। सरकारको कुनै पनि निकायसँग यहाँहरूको कुनै चाहिँ गुनासोहरू छ, कुनै निकायबाट काम भइरहेको छैन, जस्तो कल्पना पौडेलजीले भन्नुभयो उहाँको एरियामा टेलिफोन बिग्रेको कुरा छ, अनि नागरिक एप मार्फत नै त्यहाँ उजुरी गर्न सक्नुहुन्छ। सरकारले चाहिँ सकेसम्म चाँडै नागरिक एपबाट आएका चाहिँ सूचनाहरूलाई अद्यावधिक गरेर ती समस्याहरूलाई समाधान तत्कालै गर्छौँ भनेर लागिरहेको छ। कतिपय समस्याहरू समाधान भएका पनि छन्। त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा यो सूचना इन्टरनेटको महत्त्व धेरै रहेको छ मित्रहरू। र यहाँको मनमा केही उब्जिन्छ भने, कुनै कुराको जानकारी कसरी लिने, कुनै कुराको यहाँको मनमा जानकारी लिने उत्सुकता आउँछ भने यहाँले सेकेन्डभरमा त्यो जानकारी, यहाँको मनमा उब्जेको कुराको जानकारी चाहिँ यहाँले सेकेन्डभरमा पाउन सक्नुहुन्छ। यसरी यो इन्टरनेटले हामीलाई यति सहज बनाइदिएको छ। र पनि इन्टरनेटको प्रयोगबाट भइरहेका धेरै दुर्घटनाहरू छन्, घटनाहरू छन्। कल्पनाजीले भन्नुभयो नि, अब हामी इन्टरनेटमा मात्रै भर पर्दाखेरि, इन्टरनेट सुरक्षित इन्टरनेटको कुरा गर्दाखेरि अचेल सबै डाटाहरू चाहिँ त्यही कम्प्युटरमा इन्टरनेट मार्फत नै स्टोरेज गरिन्छ होइन। भोलि कहीँ कतैबाट त्यो लिक भयो भने त्यो सूचना एकाएक अर्कोमा पुग्छ। ह्याकरहरूको बिगबेगी उत्तिकै छ होइन। कसरी अर्को व्यक्तिको सूचनामा पहुँच राख्ने भनेर ह्याकरहरूले विभिन्न जसरी चाहिँ प्रविधिको विकास भइरहेको छ, ह्याकरहरूले त्यसलाई चाहिँ तोड्नलाई पनि त्यही अनुसार योजना बनाइरहेका छन्। ठुल्ठुला ब्याङ्कहरू ह्याक भएका छन्, ठुल्ठुला सफ्टवेयरहरू ह्याक भएका छन्, अनलाइनहरू ह्याक भएका छन् होइन। नागरिकका महत्त्वपूर्ण सूचनाहरू स्टोरेज गरिएका साइटहरू ह्याक भएका छन्, सरकारी निकायहरू ह्याक भएका छन्। यो अवस्थाहरू पनि रहेको छ। जे भए पनि इन्टरनेट अहिलेको अवस्थामा हामीले वरदानकै रूपमा लिनुपर्छ मित्रहरू। इन्टरनेटले हाम्रो जीवनशैलीलाई नै निकै सहज पक्कै पनि बनाइदिएको छ। र यहाँहरू सबैलाई आज मनाउन लागिरहेको सुरक्षित इन्टरनेट दिवसको हामी शुभकामना व्यक्त गर्छौँ। र इन्टरनेटलाई यहाँहरूले सधैँ सकारात्मक रूपमा
प्रयोग गर्नुहोस्। इन्टरनेटका सबै प्रयोगकर्ताहरूलाई आजको यस दिवसको अर्थपूर्ण शुभकामना हामी व्यक्त गर्दै आजको लागि विचार मञ्चबाट बिदा माग्ने बेला भएको छ।